हेलो अल स्टुडेन्ट्स वेलकम टु माई युट्युब च्यानल मेक युर सेल्फ इन्टेलिजेन्टमा हामीले कर्पोरेट लको सबै इम्पोर्टेन्ट सेक्सनको बारेमा डिस्कसन गरिरहेको थियौँ योभन्दा अगाडि भिडियोमा र पार्ट 1 भिडियो अलरेडी एभाइलेबल गराइसकेको छु मैले। नाउ आजको यस भिडियोमा चाहिँ हामी पार्ट 2 डिस्कसन गर्नेछौँ यसमा, जसमा चाहिँ हामीले मेनली यो 5 वटा कुरालाई चाहिँ कभर गर्नेछौँ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 अनुसार विच आर द इम्पोर्टेन्ट सेक्सन त्यसको रिगार्डिङ हेर्नेछौँ। त्यसैगरी इन्सुरेन्स एक्ट 2049 को के इम्पोर्टेन्ट सेक्सन छ र बोनस एक्ट 2030 र सोशल वेलफेयर एक्ट 2049 यो दुईटाको इम्पोर्टेन्ट सेक्सन कुन कुन हो जो चाहिँ इक्जाममा चाहिँ धेरै सोध्ने गरेको छ ट्रेन्ड अनुसार, त्यसको रिगार्डिङ कुरा गर्नेछु र डब्लुटिओबाट कुन कुन क्वेसन सोध्न सक्छ त त्यसको रिगार्डिङ हामी आज यो पार्ट 2 को भिडियोमा कुरा गर्नेछौँ। अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 अनुसार दिज अल आर द इम्पोर्टेन्ट सेक्सन जुन चाहिँ मैले यो पेजमा मेन्सन गरेको छु र यसको चाहिँ इम्पोर्टेन्ट सेक्सनको चाहिँ हल्का ब्रिफिङ गरेर चाहिँ हामी यसमा हेर्नेछौँ। ल सेक्सन 3 इन्कर्पोरेसन अफ ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन एउटा इम्पोर्टेन्ट सेक्सन हो। तपाईँलाई इक्जाममा क्वेसन सोध्यो भने कोही व्यक्तिले चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इस्टाब्लिस गर्न चाहन्छ त्यसको रिगार्डिङ सोध्यो भने चाहिँ तपाईँले सेक्सन 3, 4, 5 र 6 यो मिलाएर चाहिँ तपाईँले चाहिँ कुनै पनि एन्सर दिनुपर्ने हुनेछ। त्यसैगरी सेकेन्डमा छ सेक्सन 4 इम्पोर्टेन्ट प्रायर एप्रुभल, त्यही ब्याङ्क स्टार्ट गर्न चाहिन्छ भने प्रायर एप्रुभल कहाँबाट अपडेट गर्नुपर्छ भन्ने छ। त्यसैगरी प्रायर एप्रुभल टु बी अब्टेन फर द इन्कर्पोरेसन अफ ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन फर फरेन इन्भेस्टमेन्ट, यो भनेको चाहिँ नेसनल इन्भेस्टमेन्टले नै गरेको छ भने चाहिँ प्रायर एप्रुभल कसरी के अब्टेन गर्नुपर्छ भनेर भनेको छ। अनि फरेन इन्भेस्टरले चाहिँ इन्भेस्टमेन्ट गर्न चाहन्छन् भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन्कर्पोरेट गर्न चाहन्छन् भने प्रायर एप्रुभल कहाँबाट अब्टेन गर्नुपर्छ भन्ने चाहिँ रिगार्डिङ सेक्सन 5 मा छ। त्यसैगरी सेक्सन 6 ले के भन्छ त एप्रुभल टु बी अब्टेन टु द ओपन ब्याङ्क अफिस अफ ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन, कुनै पनि ब्रान्च अफिस खोल्नु छ भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ एप्रुभल अब्टेन गर्नुपर्छ भनेर चाहिँ सेक्सन 6 ले भन्छ। त्यसैगरी प्रायर एप्रुभल मे बी डिनाइड, अब यो जुन माथिको एप्रुभल छ यो प्रायर एप्रुभल चाहिँ कुन कुन कन्डिसन बेला चाहिँ डिनाइड गर्न सक्छ त ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले त्यसको रिगार्डिङ प्रोभिजन भनेको सेक्सन 7 मा छ। यो चाहिँ इन कम्पेरिजन टु सेक्सन 3, 4, 5, 6, 7 इज मोर इम्पोर्टेन्ट। सो मोर इम्पोर्टेन्टलाई म यहाँ गोलो लाउनेछु। त्यसैगरी एलोटमेन्ट अफ सेयर एलोटमेन्ट कसरी हुन्छ, कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको सेयर चाहिँ बाँडफाँड कसरी हुन्छ त त्यसको रिगार्डिङ सेक्सन 9 मा छ। त्यसैगरी प्रोभिजन अन सेल अर प्रेजेन्ट अफ सेक्युरिटिज, अब यो एलोटमेन्ट त भयो सेयरको, तर सेयर अब होल्डरको जुन जसले चाहिँ सेयर होल्डिङ गरेको छ त्यसले चाहिँ कहिले बेच्न पाउँछ त आफ्नो सेयर र प्लेज कहिले गर्न पाउँछ भन्ने कुरा चाहिँ सेक्सन 11 मा छ, इम्पोर्टेन्ट छ। त्यसैगरी 12 भनेको प्रोभिजन अन ट्रान्सफर अफ सेक्युरिटी, जो नि इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ सेक्युरिटिज आफ्नो सेल चाहिँ कहिलेसम्म चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्न त त्यसको रेस्ट्रिक्सन लागेको छ यो सेक्सन 12 ले, त्यही रिगार्डिङ यसमा प्रोभिजन छ। त्यसैगरी 13 मा के भनेको छ प्रोभिजन अन पर्चेज बाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अफ हिज ओन सेयर, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ आफ्नै ब्याङ्कको सेयर चाहिँ किन्न पाउँदैन भनेर भनेको छ यो सेक्सन 13 ले। सेम एज सेक्सन कम्पनीज एक्टमा बाइब्याकको कुरा जे भनेको छ सेक्सन 13 अफ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टले पनि सेम भन्छ रिगार्डिङ द बाइब्याक अफ सेयर। त्यसैगरी फर्मेसन अफ बोर्ड अफ डाइरेक्टर, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट अनुसार ब्याङ्कमा चाहिँ बोर्ड अफ डाइरेक्टर कतिजना हुनुपर्छ को हुन्छ भन्ने कुरा चाहिँ यसले भनेको छ सेक्सन 14 ले। त्यसैगरी अब डाइरेक्टर बोर्ड अफ डाइरेक्टरमा जो मेम्बर हुन्छ त्यसको टेन्युर कहिलेसम्म हुन्छ त, हाउ मेनी इयर्स क्यान बी ही अर सी बी द बोर्ड अफ डाइरेक्टर अफ द्याट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन रिगार्डिङ सेक्सन 15 ले भनेको छ, इम्पोर्टेन्ट छ। त्यसैगरी क्वालिफिकेसन अफ डाइरेक्टर, कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको डाइरेक्टर बन्नको लागि चाहिँ त्यो व्यक्तिसँग के क्वालिफिकेसन हुनुपर्छ त, त्यो क्वालिफिकेसन मिट गर्यो भने मात्रै ही अर सी क्यान बी द डाइरेक्टर अफ द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेर सेक्सन 16 ले भन्छ। त्यसै 17 क्वालिफिकेसन अफ इन्डिपेन्डेन्ट डाइरेक्टर, एभ्री ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ के हुनुपर्छ त एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ एपोइन्ट गर्नुपर्छ भनेर भनेको छ। सो त्यो इन्डिपेन्डेन्ट डाइरेक्टरको चाहिँ क्वालिफिकेसन के हुनुपर्छ भनेर चाहिँ सेक्सन 17 ले भनेको छ। त्यसैगरी सेक्सन 18 डिस्क्वालिफिकेसन अफ डाइरेक्टर, अब क्वालिफिकेसन त यो भन्यो तर अब क्वालिफिकेसन भए तापनि अब कुन कुन केसमा चाहिँ डिस्क्वालिफिकेसन हुन्छ त डाइरेक्टर्सको, अब त्यसको रिगार्डिङ चाहिँ सेक्सन 18 ले भनेको छ। यो डिस्क्वालिफिकेसन अफ डाइरेक्टरबाट चाहिँ जेनरली धेरै केस स्टडिज बनाएर सोध्ने गरेको हुन्छ र यो डिस्क्वालिफिकेसन अफ डाइरेक्टर इम्पोर्टेन्ट हो यो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 को, र फर्मेसन अफ यो बिओडी पनि इम्पोर्टेन्ट छ
क्वालिफिकेसन अफ इन्डिपेन्डेन्ट डाइरेक्टर पनि इम्पोर्टेन्ट छ। त्यसै गरी सर्कमस्टान्सेस फर द इनइलिजिबिलिटी टु रिमेन इन द अफिस अफ डाइरेक्टर, कुन कुन सर्कमस्टान्सेसमा चाहिँ कुनै पनि डाइरेक्टर जो चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको बोर्डमा छ त्यो बाट बोर्डको चाहिँ जुन पोजिसनमा छ त्यो पोजिसनबाट चाहिँ उसले चाहिँ हट्नुपर्ने हुन्छ भन्ने सर्कमस्टान्सेस चाहिँ यो सेक्सन 19 ले मेन्सन गरेको छ। त्यसै गरी डिटेल्स अफ डाइरेक्टर टु बी कलेक्टेड, अब कुनै पनि व्यक्ति ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको डाइरेक्टर भएको छ भने त्यो डाइरेक्टरको चाहिँ के डिटेल चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ, त के डिटेल चाहिँ हेर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सेक्सन 24 ले भनेको छ। यो पनि वान अफ द इम्पोर्टेन्ट सेक्सन हो यसको। त्यसै इन्फर्मेसन अफ डाइरेक्टर एन्ड रेकर्ड, अब जुन डिटेल अप्टेन गरेको छ त्यो इन्फर्मेसन अफ डाइरेक्टर चाहिँ रेकर्ड मेन्टेन गर्नु पर्यो भन्छ सेक्सन 25 ले। त्यसरी एपोइन्टमेन्ट अफ सिइओ चिफ एक्जिक्युटिभ अफिसरको एपोइन्टमेन्ट कसरी हुन्छ र त्यसको टर्म कति हुन्छ र कन्डिसन के हुन्छ त सर्भिसको, सेक्सन 28 वान अफ द इम्पोर्टेन्ट सेक्सन हो यसको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको। त्यसपछि सेक्सन 30 फङ्सन ड्युटिज एन्ड पावर अफ चिफ एक्जिक्युटिभ, अब सिइओको एपोइन्टमेन्ट भयो, त्यसको टर्म टेन्डर पनि थाहा भयो होइन। अब यो चिफ एक्जिक्युटिभ अफिसरको चाहिँ ब्याङ्कको सिइओको चाहिँ फङ्सन ड्युटिज एन्ड पावर के हो त भनेर सोध्यो भने सेक्सन 30 ले डिल गर्छ। त्यसरी एप्लिकेसन टु बी फिल टु बी द अब्टेन लाइसेन्स फर क्यारिङ अन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन क्यारी आउट गर्नको लागि चाहिँ के गर्नु पर्यो त, पहिला एप्लिकेसन फाइल गर्नु पर्यो, लाइसेन्स अब्टेन गर्नु पर्यो भन्ने चाहिँ सेक्सन 33 ले भन्छ। त्यसै गरी लाइसेन्स मे बी ग्रान्टेड फर क्यारिङ एन्ड ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, कुनै पनि कर्पोरेट बडीले चाहिँ कसले चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन क्यारी गर्न सक्छ त, त्यो लाइसेन्सको चाहिँ जुन क्राइटेरिया मिट गर्छ उसैलाई लाइसेन्स ग्रान्ट गर्ने कुरा चाहिँ सेक्सन 34 ले भनेको छ। त्यसगरी इस्युएन्स अफ लाइसेन्स मे बी डिनाइड, अब कुन कुन सर्कमस्टान्सेसमा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ लाइसेन्स दिन चाहिँ सक्दैन त, यो छ सेक्सन 35। त्यसै क्लासिफिकेसन अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सेक्सन 37 ले डिल गरेको छ, जसमा चाहिँ के भन्छ त, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इज क्लासिफाइज अन्डर ABCD भनेर भनेको छ। अनि मेबी कन्भर्टेड इन्टु हायर क्लास अर फाइनेन्सियल इन्स्टिट्युसन सेक्सन 38 ले के भन्छ त, कुनै पनि लोवर लेभलको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ हायर क्लासको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ कन्भर्जन हुनसक्छ इफ द्याट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन मिट द क्राइटेरिया। त्यसै गरी 40 ले के भन्छ त, स्पेसल प्रोभिजन अन ब्रान्च अफ फरेन ब्याङ्क, फरेन ब्याङ्कले चाहिँ यदि नेपालमा चाहिँ ब्रान्च खोल्न चाहन्छ भने वाट आर द स्पेसल प्रोभिजन, त्यसको रिगार्डिङ सेक्सन 40 ले डिल गरेको छ। त्यसगरी क्यापिटल टु बी मेन्टेन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खोल्नलाई चाहिँ कति पुँजी हुनुपर्छ त, डी क्लास खोल्नलाई कति क्यापिटल चाहियो, त्यसै गरी बी क्लास खोल्नलाई कति चाहियो, ए क्लास ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खोल्नलाई कति क्यापिटल टु बी मेन्टेन गर्नुपर्छ, त्यसको रिगार्डिङ प्रोभिजन 41 ले भनेको छ। यो नै त्यति इम्पोर्टेन्ट छैन। यहाँबाट तपाईँलाई इम्पोर्टेन्ट भनेको एउटा सिइओको भयो, फङ्सन ड्युटिज भयो, अरू त्यति खासै इम्पोर्टेन्ट छैन। त्यसपछि क्यापिटल फन्ड रेसियो मेन्टेन गर्नुपर्छ भन्छ। प्रोभिजन अन पोसिबल लसको कुरा गरेको छ 43 ले। जेनरल रिजर्भ फन्ड वान अफ द इम्पोर्टेन्ट सेक्सन हो, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ जेनरल रिजर्भ फन्ड मेन्टेन गर्नुपर्ने भनेको छ र कति % भनेर यो सेक्सन 44 ले मेन्सन गर्छ। त्यसै एक्सचेन्ज रेगुलेसन फन्ड पनि इम्पोर्टेन्ट सेक्सन हो, 45 ले डिल गर्छ, हेर्नु होला। त्यसै गरी डिक्लेरेसन अफ डिस्ट्रिब्युसन अफ डिभिडेन्ड, यो पनि इम्पोर्टेन्ट सेक्सन हो, 44, 45, 47 इम्पोर्टेन्ट सेक्सन भनेर भनिन्छ। त्यसरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन मे क्यारी अन बिजनेस एन्ड फाइनेन्सियल ट्रान्ज्याक्सन, अब ए क्याटेगोरीको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले के बिजनेस ट्रान्ज्याक्सन क्यारी आउट गर्न सक्छ भनेर चाहिँ यो 49 को एले भनेको छ। त्यसै गरी बीले के गर्न पाउँछ, सीले के गर्न पाउँछ, डीले के फङ्सन एन्ड ड्युटिज क्यारी आउट गर्न पाउँछ, त्यसको रिगार्डिङ यो 49 मा भनेको छ। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको के हुन्छ त, ट्रान्ज्याक्सनहरू के गर्न पाउँछ त, त्यो रिगार्डिङ सेक्सन 49 ले भनेको छ। त्यति खासै इम्पोर्टेन्ट छैन, इक्जाममा सोध्दैन, सो फर जेनरल नलेज को लागि याद गरे हुन्छ। अनि एक्स, त्यसै गरी एक्ट नट टु बी क्यारी आउट द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, सबभन्दा इम्पोर्टेन्ट सेक्सन यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट सेक्सन 50। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ के चाहिँ काम गर्न पाउँदैन त, त्यो रिगार्डिङ प्रोभिजन सेक्सन 50 मा छ। सो वान अफ द इम्पोर्टेन्ट सेक्सन हो, जहाँबाट चाहिँ केसी स्टडी बनाएर पनि सोध्न सक्छ र तपाईँलाई ट्रुली स्ट्रेट फरवर्ड एन्सर नि सोध्न सक्छ, वाट आर द एक्ट टु बी नट क्यारिड आउट बाई द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। त्यसै प्रोभिजन अन रिकभरी अफ क्रेडिट, अब कुनै पनि व्यक्तिले चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट क्रेडिट लिएको छ भने त्यो क्रेडिटलाई चाहिँ रिकभर गर्नलाई चाहिँ के प्रोभिजन छ, के प्रावधान छ त, त्यसलाई चाहिँ कसरी रिकभर गर्न सक्छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले, त्यसको 57 ले भनेको छ। यो नि त्यति साह्रै इम्पोर्टेन्ट छैन। त्यसैले अडिट कमिटी भनेको कतिजना मेम्बर हुन्छ, अडिट कमिटीमा कसरी फर्म गर्ने कुरा चाहिँ सेक्सन 60 ले भन्छ। त्यसको फङ्सन ड्युटिज एन्ड पावर अफ अडिट कमिटी के हो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अनुसार। त्यसरी 62 ले अडिटिङको कुरा गर्छ।
एपोइन्टमेन्ट अफ रिनोभेसन अफ अडिटर 63 ले कुरा गर्छ र इलिजिबिलिटी टु एपोइन्ट एज एन अडिटर भनेर चाहिँ 64 ले गर्छ र 64 र 63 चाहिँ इम्पोर्टेन्ट सेक्सन हो यसको। सो इन समरी भन्दा चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टबाट चाहिँ छोड्नै नपर्ने सेक्सन भनेको प्रायर एप्रुभल मे बी डिनाइड, कुन कुन सर्कमस्टेन्समा चाहिँ प्रायर एप्रुभल डिनाइड हुन्छ। त्यसरी सेक्सन 12 प्रोभिजन्स अन ट्रान्ज्याक्सन अफ सेक्युरिटिजको कुरा भयो। 13 इम्पोर्टेन्ट छ बाइब्याकको कुरा। त्यसरी बिओडीको फर्मेसन कसरी हुन्छ, क्वालिफिकेसन अफ इन्डिपेन्डेन्ट डाइरेक्टर के हो, डिस्क्वालिफिकेसन अफ डाइरेक्टर के हो, केस हिस्टरी दिएर सोध्ने गर्छ। त्यसरी डिटेल्स अफ डाइरेक्टर टु बी कलेक्टेड, के डिटेल कलेक्ट गर्नुपर्छ भन्ने इम्पोर्टेन्ट सेक्सन हो। त्यसरी सेक्सन 28 र 30 सिइओको कुरा भयो। त्यसपछि जेनरल रिजर्भ फन्ड भयो। 45 भनेको एक्सेस युटिलाइजेसन फन्ड। 47 भनेको डिभिडेन्ड डिक्लेरेसन र डिस्ट्रिब्युसन कसरी गर्ने कुरा भयो। र सबभन्दा इम्पोर्टेन्ट सेक्सन 50 एक्ट के क्यारी आउट गर्न पाउँदैन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले। र 63 र 64 एपोइन्टमेन्ट र रिनोभेसन अफ अडिटर र को चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ अडिटर हुन सक्दैन। सो दिज आर द सबै इम्पोर्टेन्ट सेक्सन हो, बट प्राइमरी इम्पोर्टेन्स विल बी गिभन टु दिस सेक्सन विच हेज बिन गोलो लगाएको छ है त। अब अर्को हामी एक्टतिर लागौँ। इन्सुरेन्स एक्ट 2049 अनुसार चाहिँ कुन कुन इम्पोर्टेन्ट सेक्सन छ त। एउटा त फर्मेसन अफ बोर्ड। इन्सुरेन्स बोर्डमा चाहिँ को हुन्छ होइन, बोर्डको फर्मेसन कसरी हुन्छ सबभन्दा इम्पोर्टेन्ट हो यो, धेरै सोधिङ गरेको छ। त्यसै गरी मिटिङ एन्ड डिसिजन अफ द बोर्ड, बोर्डको फर्मेसन भयो। अब मिटिङ कहिले कहिले गर्ने होइन, डिसिजन चाहिँ कसरी फाइनल हुन्छ बोर्डको, त्यसको रिगार्डिङ प्रोभिजन सेक्सन 5 मा छ, यो पनि इम्पोर्टेन्ट छ। त्यसरी फङ्सन ड्युटिज एन्ड पावर अफ बोर्ड, बोर्डको चाहिँ फङ्सन ड्युटिज र पावर के हो त, के काम गर्छ त। बोर्ड त बनायो, गठन गर्यो, मिटिङ पनि बस्यो, डिसिजन पनि कसरी हुन्छ भन्ने कुरा गर्यो, तर के रिगार्डिङ डिसिजन गर्न पाउँछ त, के हो त उसको अथोरिटीमा आउनु, सेक्सन 8 ले भन्छ। त्यसै गरी रजिस्ट्रेसन अफ इन्सुरर, इन्सुरर भनेको चाहिँ इन्सुरेन्स बिजनेस रजिस्टर कसरी हुन्छ त रजिस्ट्रेसन, त्यसको रिगार्डिङ सेक्सन 10 ले भन्छ, यो इम्पोर्टेन्ट हो। 11 लाई रिन्युअल अफ रजिस्ट्रेसन अफ इन्सुरर, अब यो जो चाहिँ रजिस्टर भएको छ इन्सुररहरू त्यसको रजिस्ट्रेसन चाहिँ रिन्युअल चाहिँ कसरी हुन्छ त, सेक्सन 11 ले भन्छ। त्यसैगरी 11A ले चाहिँ भन्छ सर्कमस्टेन्सेस अन विच सर्टिफिकेट अफ रजिस्ट्रेसन अफ द इन्सुरर क्यान नट बी रिन्युड। अब रिन्यू कुन सर्कमस्टेन्समा हुँदैन त, त्यो सर्कमस्टेन्सेस यसले भन्छ। सो सर्कमस्टेन्सेस अफ रिन्युअल पनि एउटा इम्पोर्टेन्ट हो। त्यसैगरी नट टु बी रजिस्टर्ड, कुनै पनि कर्पोरेट बडी अथवा व्यक्तिले चाहिँ इन्सुरेन्स कम्पनी खोल्न चाहन्छ भने कुन सर्कमस्टेन्सेसमा चाहिँ त्यो इन्सुरेन्स कम्पनी चाहिँ रजिस्टर्ड हुँदैन, सेक्सन 12 ले भन्छ, इम्पोर्टेन्ट हो यो नि। त्यसैगरी 12A ब्यान मे बी इम्पोज अन द इन्सुरेन्स बिजनेस, के चाहिँ फलो गरेन भने चाहिँ त्यो इन्सुरेन्स बिजनेस जुन चाहिँ रनिङ भइरहेको छ त्यसलाई चाहिँ हामी ब्यान गर्न सक्छौँ त, 12A ले भन्छ। त्यसै रजिस्ट्रेसन अफ इन्सुरर मे बी क्यान्सिल, अब इन्सुरेन्स बिजनेस रन पनि भइरहेको छ, रजिस्टर पनि सबै भइसकेको छ, बट कुन सर्कमस्टेन्सेसमा चाहिँ त्यो रजिस्ट्रेसन भएको इन्सुररलाई चाहिँ हामीले क्यान्सल गरिदिन सक्छौँ उसको रजिस्ट्रेसन, त्यो सेक्सन 13 ले भन्छ। त्यसपछि 14 भनेको लोन ग्यारेन्टी एन्ड सेक्युरिटी नट टु बी प्रोभाइडेड टु द डाइरेक्टर, कुनै पनि डाइरेक्टर इन्सुरेन्स कम्पनीको डाइरेक्टरलाई चाहिँ हामी के दिन पाउँदैन त, लोन दिन पाउँदैन, ऊ कसैको लोनमा ग्यारेन्टी बस्न पाउँदैन, सेक्युरिटी दिन पाउँदैन भन्ने कुरा 14 ले भन्छ। त्यसपछि 16 भनेको पेमेन्ट अफ इन्सुरर क्लेम आफ्टर द क्यान्सलेसन अफ इन्सुरर, पेमेन्ट अफ इन्सुरेन्स क्लेम आफ्टर क्यान्सलेसन अफ इन्सुरर भन्ने कुरा चाहिँ सेक्सन 16 ले डिल गर्छ, इम्पोर्टेन्ट हो। अनि इन्सुरर सेल बी रेस्पोन्सिबल, कति बेला चाहिँ इन्सुरर रेस्पोन्सिबल हुन्छ, सेक्सन 17 ले भनेको छ। त्यसरी अडिट, इन्सुरेन्स कम्पनीको अडिट कसरी हुन्छ, सेक्सन 25 ले भनेको छ। भ्यालुएसन टु बी मेड बाई एक्चुअरीले भ्यालुएसन गर्नुपर्छ भन्ने चाहिँ सेक्सन 26 ले भनेको छ। एक्चुअरी रिपोर्ट 3 वर्षमा एक्चुअरी दिनुपर्छ, बुझाउनुपर्छ इन्सुरेन्स बोर्डले, इन्सुरेन्स कम्पनीले इन्सुरेन्स बोर्डलाई, त्यसकै रिगार्डिङ प्रोभिजन छ यसमा। त्यसरी इन्सुरेन्स प्रिमियम टु बी पेड बिफोर होल्डिङ द रिस्क, कुनै पनि रिस्क लिनुभन्दा अगाडि इन्सुरेन्स बिजनेसले चाहिँ प्रिमियम चाहिँ रिसिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ सेक्सन 27 ले भन्छ। यहाँ केस हिस्टरी बनाएर पनि सोध्न सक्छ र टु द स्टेट क्वेसन पनि सोध्न सक्छ तपाईँलाई। त्यसैगरी रिइन्सुरेन्स टु बी मेड, कुनै पनि इन्सुरेन्स कम्पनीले चाहिँ रिइन्सुरेन्स पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यस 28 ले भनेको छ। त्यसैगरी रजिस्ट्रेसन अफ द इन्सुरेन्स एजेन्ट, कोही पनि व्यक्ति चाहिँ इन्सुरेन्स एजेन्ट भएर चाहिँ काम गर्न चाहन्छ भने चाहिँ वाट आर द प्रोसेस फर द रजिस्ट्रेसन अफ सच इन्सुरेन्स एजेन्ट, त्यसको सेक्सन 30 मा छ। रजिस्ट्रेसन अफ द सर्वेयर भनेको चाहिँ जो व्यक्ति जसले अब ट्राई गरेर चाहिँ तपाईँको ड्यामेज भयो, त्यो ड्यामेज चाहिँ कति भयो त त्यो भेरिफाई गर्ने, त्यो चाहिँ सर्टिफाई गर्ने व्यक्तिलाई चाहिँ सर्वेयर भन्छ। सो त्यस्तो व्यक्ति चाहिँ लाई रजिस्ट्रेसन कसरी गर्ने चाहिँ 38 ले भन्छ। त्यसरी रजिस्ट्रेसन अफ ब्रोकर,
30B ले भन्छ। अनि टर्म एन्ड रिन्युअल अफ द लाइसेन्स, अब यिनीहरूको चाहिँ कहिलेसम्मको त्यो जुन रजिस्ट्रेसन भएको छ कति वर्षसम्म चाहिँ टर्म हुन्छ र कति वर्षपछि चाहिँ रिन्युअल गर्नुपर्छ भन्ने चाहिँ सेक्सन 31 ले भनेको छ। त्यसै डिस्क्वालिफिकेसन अफ इन्सुरर, एजेन्ट, सर्वेयर र डिब्रोकर, कुनै पनि व्यक्ति चाहिँ इन्सुरेन्स एजेन्टको काम गर्न नपाउने, सर्वेयरको काम गर्न नपाउने, ब्रोकरको काम गर्न नपाउने, डिस्क्वालिफिकेसन भनेको 32 ले भनेको छ। फन्ड अफ बोर्ड, अब बोर्डको के हुन्छ त फन्ड भन्ने कुरा 34 ले भनेको छ। एक्सपेन्सेस अफ बोर्ड टु बी बर्न फ्रम फन्ड, अब जति पनि एक्सपेन्सेस चाहिँ बोर्डले चाहिँ गर्छ फर अपरेसन अफ द इन्सुरेन्स बोर्ड, त्यो चाहिँ सबै एक्सपेन्सेस चाहिँ केबाट बियर गर्नु पर्यो त फन्डबाटै बियर गर्नुपर्छ भनेर भन्छ। र एकाउन्ट्स एन्ड अडिट, अब अडिट कसरी हुन्छ र एकाउन्ट्स कसरी मेन्टेन हुन्छ भन्ने कुरा छ। 36 मा पनिसमेन्टको रिगार्डिङ कुरा गरेको छ, के फलो गरेन भने कति पनिसमेन्ट लाग्ने, कति फाइन लाग्ने भन्ने। त्यसरी 40 मा चाहिँ इन्सुरेन्स सर्भिस चार्ज भनेको चाहिँ 1% चाहिँ ग्रस प्रिमियमको इन्सुरेन्स सर्भिस चार्ज भनेर चाहिँ उठाउनु पर्छ भनेर भनेको छ र त्यो चाहिँ कसलाई दिनु पर्यो त इन्सुरेन्स बोर्डलाई। इन्सुरेन्स ट्यारिफ एडभाइजरी कमिटी एउटा गठन गर्नुपर्छ र अर्डर अफ प्रायोरिटी सेटलमेन्ट अफ लायबिलिटी, यदि कुनै लसेस भयो र इन्सुरेन्स क्लेम माग्यो भने चाहिँ अब त्यो क्लेम चाहिँ कुन अर्डरमा चाहिँ प्रायोरिटी चाहिँ सेटलमेन्ट गर्नु पर्यो त। अब इन्सुरेन्स बिजनेस चाहिँ तपाईँको लिक्विडिटीमा गयो भने चाहिँ इन द्याट कन्डिसन कसरी कुन अर्डरमा चाहिँ हामीले अर्डर सेटलमेन्ट गर्नु पर्यो त जति पनि हाम्रो लायबिलिटी छ। सो दिज अल आर द इम्पोर्टेन्ट सेक्सन फर प्राइमेरी इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँ एउटा फर्मेसन अफ बोर्ड हेर्न नबिर्सनु होला। त्यस गरी यसबाट अर्को भनेको चाहिँ सेक्सन 10 रजिस्ट्रेसन अफ इन्सुरर खोल्नलाई चाहिँ नन लाइफ बिजनेसलाई कति क्यापिटल, लाइफ इन्सुरेन्सलाई कति क्यापिटल भन्ने कुरा यसलाई भनेको छ। 11(1) मा सर्कमस्टान्सेस कुन बेला चाहिँ रिन्यू हुँदैन, कति बेला चाहिँ रजिस्टर हुँदैन, त्यसरी बिहान कति बेला लाउन सक्छ इन्सुरेन्स बोर्डलाई, रजिस्टर भएको इन्सुरेन्स बिजनेसको रजिस्ट्रेसन कति बेला क्यान्सल हुन्छ, त्यसै गरी डाइरेक्टरलाई लोन दिन पाइँदैन, ग्यारेन्टी र स्युरिटी पनि पाउँदैन भनेको छ। पेमेन्ट अफ इन्सुरेन्स क्लेम आफ्टर द क्यान्सलेसन अफ इन्सुररको कुरा हो, यो नि इम्पोर्टेन्ट छ। त्यसपछि यहाँबाट इम्पोर्टेन्ट भनेको अडिटको कुरा भयो। त्यसपछि इन्सुरेन्स प्रिमियम चाहिँ अब्टेन गर्नुपर्छ रिस्क लिनुभन्दा अगाडि, यो इम्पोर्टेन्ट छ। डिस्क्वालिफिकेसन इम्पोर्टेन्ट छ। फन्ड अफ बोर्ड इम्पोर्टेन्ट छ। त्यसै गरी एकाउन्ट्स एन्ड अडिट कसरी हुन्छ त्यो पनि इम्पोर्टेन्ट छ। पनिसमेन्टको प्रोभिजन इम्पोर्टेन्ट छ। त्यसै गरी अर्डर अफ प्रायोरिटी सेटलमेन्ट अफ लायबिलिटिज इम्पोर्टेन्ट छ। यहाँबाट इम्पोर्टेन्ट भनेको यिनीहरू हो। सो हामीले ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट पनि हेऱ्यौँ, इन्सुरेन्स एक्टको इम्पोर्टेन्ट पनि हेऱ्यौँ। अब त्यसपछि लाग्यौँ हामी आफ्नो बोनस एक्ट। बोनस एक्टको इम्पोर्टेन्ट भनेको एउटा चाहिँ डेफिनेसन हेर्नु होला। 2B मा के भनेको चाहिँ इन्टरप्राइज अन बाई गभर्मेन्ट अफ नेपाल भनेको के हो त त्यसको डेफिनेसन पढ्नु होला। यो नि इन अर्डर टु एन्सर द बोनस एक्टको क्वेसन यो इम्पोर्टेन्ट छ। त्यसै गरी सेक्सन 3 ले भन्छ फर बोनस ब्रान्च अर सब ब्रान्चेस अफ इन्टरप्राइजेस सिचुएटेड इन भेरियस प्लेसेस स्याल बी ट्रिटेड एज पार्ट अफ इन्टरप्राइजेस। अब कुनै पनि ब्रान्चेस र सब ब्रान्चेस जहाँ पनि सिचुएटेड छन् बोनसको लागि चाहिँ इलिजिबल हुन्छ। वाइदर त्यो ब्रान्चेसले चाहिँ लस मेकिङ छ अथवा प्रफिट मेकिङ छ भने सब ब्रान्चेस र सब ब्रान्चेस चाहिँ इक्वली इलिजिबल हुन्छ टु अब्टेन द बोनस। इन कम्पेरिटिभली कन्सिडरेसनमा चाहिँ प्रफिट आयो भने चाहिँ all branches or sub branches either that is situated in different places shall be eligible for the bonus of that year भनेर भन्छ। त्यसैगरी 5 ले के भन्छ त बोनस टु बी डिस्ट्रिब्युटेड बाइ प्रफिट मेकिङ इन्टरप्राइजेस। जति पनि प्रफिट मेकिङ इन्टरप्राइजेस छ त्यसले चाहिँ के गर्नुपर्छ त बोनस डिस्ट्रिब्युट गर्नुपर्छ भनेर भनेको छ। त्यसैगरी इलिजिबिलिटी फर बोनस को इम्प्लोइ चाहिँ इलिजिबल हुन्छ फर अब्टेनिङ बोनस। सेक्सन 6 ले भनेको छ। 7 ले के भन्छ त एमाउन्ट टु बी अब्टेन फर बोनस एन्ड इज एसेसमेन्ट। अब बोनसको एमाउन्ट चाहिँ कसरी अब्टेन गर्ने र कसरी एसेसमेन्ट गर्ने त्यो रिगार्डिङ चाहिँ सेक्सन 7 ले भनेको छ। त्यसै रेस्ट्रिक्सन अफ बोनस को चाहिँ रेस्ट्रिक्टेड हुन्छ इन अर्डर टु अब्टेन द बोनस। को इम्प्लोइ चाहिँ बोनस अब्टेन गर्न सक्दैन। त्यसै टाइप्स अफ बोनस एन्ड पिरियड अफ डिस्ट्रिब्युसन डेनमा बोनसको टाइप्स के हुन्छ र कहिलेसम्म बोनस चाहिँ हामीले डिस्ट्रिब्युट गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ कहिले भन्छ त सेक्सन 9 ले भन्छ। इम्पोर्टेन्ट छ। बोनस मे बी डिस्ट्रिब्युटेड इन एडभान्स। यदि कुनै पनि कम्पनीले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ इन टाइमली प्रिपेयर गर्न सकेन भने चाहिँ द्याट कम्पनी माइट डिस्ट्रिब्युट द बोनस इन एडभान्स। र त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट बनिसकेपछि चाहिँ यदि एक्सेस पेमेन्ट गरेको छ भने बोनस भने अर्को पालि बोनस दिन्छ त्यसबाट सेटल गर्न सकिन्छ हैन। यदि चाहिँ कम दिएको छ भने चाहिँ दे सुल मेक जुन चाहिँ कम दिएको छ त्यो चाहिँ अझै पेमेन्ट गरिदिनु पर्यो। त्यसगरी डिडक्सन अफ बोनसलाई कसरी डिडक्सन गर्ने। त्यसगरी बोनस अफ टाइम लाइफ पिरियड
अफ इलिगल स्ट्राइक, कोही इम्प्लोइ चाहिँ इलिगल स्ट्राइकमा गएको छ भने चाहिँ त्यो इलिगल स्ट्राइकको टाइम पिरियडको चाहिँ बोनस दिनुहुन्न भनेर चाहिँ 12A ले भन्छ। वेलफेयर फन्ड मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ सेक्सन 13 ले भनेको छ। सेटलमेन्ट अफ डिस्प्युट अफ बोनस, यदि बोनसको रिगार्डिङ चाहिँ कुनै डिस्प्युट आएर इम्प्लोयर म्यानेजमेन्ट बिच भने त्यो डिस्प्युटलाई चाहिँ कसरी सेटल गर्ने कुरा चाहिँ सेक्सन 16 ले भन्छ। बोनस एक्टको चाहिँ यो सबै इम्पोर्टेन्ट सेक्सन हो, 4 मार्क्समा जहिले सोधिरहेको हुन्छ। सो गो थ्रु विथ दिस अल सेक्सन। र प्राइमरी इम्पोर्टेन्स चाहिँ तपाईँले सेक्सन 3 लाई दिनु, 5 लाई दिनु, 6 लाई दिनु, 7, 8 लाई दिनु, 9 नै इम्पोर्टेन्स छ, 11 नै इम्पोर्टेन्स छ, त्यसै गरी 13 र 16 यो चाहिँ इम्पोर्टेन्स छ। 12 र 12A चाहिँ त्यति खासै इम्पोर्टेन्स छैन, बट स्टिल टु द नलेज चाहिँ हुनु पऱ्यो तिनीहरूको, इनकेस सोधिहाल्यो भने पनि हल्का केही लेख्नलाई। सो दिज आर द इम्पोर्टेन्ट प्राइमरी इम्पोर्टेन्ट अफ बोनस एक्ट 2030। त्यसपछि सोशल वेलफेयर एक्ट। सोशल वेलफेयर एक्टबाट चाहिँ जेनरली दुईवटा क्वेसन मात्रै धेरै रिपिट भइरहेको छ। एउटा भनेको चाहिँ सोशल एक्टिभिटी भनेको केलाई भनिन्छ, र अर्को भनेको चाहिँ तपाईँको मिटिङ डिसिजन अफ काउन्सिल र फङ्सन ड्युटिज अफ पावर अफ काउन्सिल के हो त। यो तिनवटा क्वेसन चाहिँ कन्स्ट्यान्टली रिपिट भइरहेको छ सोशल वेलफेयर एक्टबाट। अरू बाँकी पनि हेर्नु होला, इकोनोमिक एसिस्टेन्स, काउन्सिलको फन्ड के हुन्छ, त्यसै गरी एफिलिएसन विथ काउन्सिल लिनलाई के छ भनेर चाहिँ हेर्नु होला। सेक्सन 3, 4, 8, 9 सोशल वेलफेयर एक्ट 2049 बाट चाहिँ हेर्नै पर्ने क्वेसन हो, सेक्सन हो यहाँबाट। त्यसै गरी अर्को छ WTO एक्ट। WTO एक्टबाट भनेको WTO को मेम्बरसिप नेपालले कहिले लिएको हो, कतिको मेम्बर हो, त्यो इन जेनरल इन्ट्रोडक्सन चाहिँ याद गर्नु होला। WTO को जुन पनि क्वेसन आयो भने चाहिँ जेनरल इन्ट्रोडक्सन हालिदिने, त्यसपछि अरू क्वेसन भनेको चाहिँ पोटेन्सियल बेनिफिट अफ WTO इन नेपाल के छ त त्यसको बारेमा डिस्क्राइब गर भन्छ। 4वटा पोइन्ट लेख्ने, सर्ट र डिस्क्राइब गरिदिने। त्यसै गरी WTO को च्यालेन्जेस के छ नेपालमा, त्यसै गरी हिस्ट्री अफ नेपाल WTO मेम्बरसिप, यो चाहिँ इन सर्फेस नलेज लिनु पर्यो। र अरू क्वेसन जुन क्वेसन सोधे पनि तपाईँले यो सर्फेस नलेज लेख्ने र 2 क्वेसन बाँकी 4 मार्क्समा जहिले WTO एक्टबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ। सो दिज अल प्रिपेयर गर्नु। फङ्सन अफ WTO के हो, अब्जेक्टिभ अफ WTO के हो, प्रिन्सिपल अफ WTO के हो, यो सबै चाहिँ WTO बाट चाहिँ इम्पोर्टेन्ट छ। सो WTO को चाहिँ नेपालको WTO को हिस्ट्रीको मेम्बरसिप याद गर्नु, WTO को मेम्बरसिप पनि याद गर्नु, र यिनीहरू क्वेसन चाहिँ तपाईँले सोध्छ। जे क्वेसन सोधे पनि इन्ट्रोडक्सन हिस्ट्री अफ चाहिँ दिनु, र त्यसपछि चाहिँ फङ्सन ड्युटिज अब्जेक्टिभ प्रिन्सिपल सोध्यो भने चाहिँ आरटिपी स्क्यानरहरू हेर्नु, त्यसमा चाहिँ कसरी एन्सर दिएको छ त्यही एन्सर जे छ त्यसलाई कपी पेस्ट गरेर चाहिँ लेख्ने ट्राई गर्नु होला। सो आजको भिडियोमा चाहिँ यति नै छ। यो पार्ट 2 मा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट हामीले हेऱ्यौँ, त्यसबाट इम्पोर्टेन्ट सेक्सनहरू के छ त्यो नि भनिहालेँ मैले। जसरी इन्सुरेन्स एक्ट 2049 हेऱ्यौँ, त्यसबाट चाहिँ इम्पोर्टेन्ट सेक्सन के थियो त्यो भनिहालेँ मैले। त्यसरी बोनस एक्ट, सोशल वेलफेयर एक्ट र WTO बाट इम्पोर्टेन्ट सेक्सन के छ त्यो पनि भनिहालेँ मैले। यति नै हो आजको भिडियोमा। तपाईहरु क्याप 1, क्याप 2, क्याप 3 को ग्रुपमा चाहिँ स्टिल कनेक्टेड हुनु भएको छैन भने चाहिँ गो थ्रु दिस लिंक, या लिंक मैले मेन्सन गरेको छ, अथवा तपाईले यो वेबमा नि सर्च गर्न सक्नुहुन्छ एन्ड यु क्यान फाइन्ड आउट आवर ग्रुप। त्यसैगरी यदि तपाई मसँग कनेक्ट हुन चाहनुहुन्छ नि यु क्यान कनेक्ट विथ मी अन टेलिग्राम, माई नम्बर अवेलेबल यहाँ छ। त्यसैगरी फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर को पनि हामीले ग्रुप बनाएको छौं, वेयर यु क्यान फाइन्ड आउट द मटेरियल एन्ड द भिडियोज। त्यसैगरी युट्युब मा चाहिँ स्टिल यु हेभन सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानल मेक योरसेल्फ इन्टेलिजेन्ट, र युट्युब को लिंक मैले अवेलेबल गरेको छु, थ्रु दैट तपाई जान सक्नुहुन्छ। त्यसैगरी मैले प्लेलिस्ट पनि मजाले क्रिएट गरिदिएको छु, सो यु क्यान गो इन प्लेलिस्ट, र त्यहाँ चाहिँ तपाईले क्याप 2, क्याप 1, त्यसैगरी क्याप 3 को आर्टिकलशिप को रिलेटेड भिडियो र ब्याचलर फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर गरेर चाहिँ मैले सबैको चाहिँ बनाइदिएको छु। सो तपाईले चाहिँ त्यहाँ गएर चाहिँ सबै भिडियो मेरो हेर्न सक्नुहुन्छ। सो प्लेलिस्टमा गएर चाहिँ तपाईले इच एन्ड एभ्री सब्जेक्ट को, इच एन्ड एभ्री लेभल को तपाईले भिडियो पाउन सक्नुहुन्छ। थ्यांक यू गाइज, होप यु एन्जॉय लर्निङ। यु क्यान अल्सो कनेक्ट विथ मी अन फेसबुक। माई फेसबुक आईडी को नेम भनेको यो हो, र मैले लिंक पनि अवेलेबल गराएको छु। यु क्यान कनेक्ट विथ मी अन फेसबुक अल्सो। थ्यांक यू, हैव अ नाइस डे, बेस्ट अफ लक फर योर एक्जाम।